धन बन्नुको कारण के हो त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त सम्भव थियो छयालिस सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत हाल्न सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठा भा मैले काङ्ग्रेसले तारिफ गरेँ होइन काङ्ग्रेस त म पनि भुक्त भन्ने भुक्त भोगी छु हेर्नुहोस् है यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले गर्नु भएन यो एक वर्षभित्र नागरिकता दुइटा भएको मान्छे पासपोर्ट दुइटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन ल भन्नुहोस् अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुइटा भएर उप प्रधानमन्त्रीले गृहमन्त्री बनाउनु भएन मेरो यो व्यक्तिगत इच्छा होइन जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आथे आ त यहाँ तपाईँहरू योग्य त्यसो भए त्यो उधारा माछा खाने भनिएको कुरा मलाई अहिले घट लागिरहेको छ तपाईँहरू त गति लाग र म काङ्ग्रेस र तपाईँ चाहिँ वर्तमान प्रधानजी बिचमा चाहिँ को प्रधानमन्त्री हुने भन्नेबारे ठुलो डिस्कसन भएको थियो मैले उहाँहरूको अगाडि भनेको थिएँ तपाईँहरू दुईजना मध्ये जो बालकोट गए पनि राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई मत दिन्न कसैलाई भन्नु मैले चाहिँ बालकोट बालकोटप्रति पूर्वाग्रह होइन्थ्यो हाम्रो संविधान हामी आफैले बनाए बापत छिमेकीले नाकाबन्दी गराएपछि बालकोटको नेतृत्वले सरकारमा जानु पऱ्यो यो थिचोमिचोको चाहिँ विरोध गर्नु पऱ्यो भनेर बिना शर्त म सरकारमा पनि सामेल भएको थिएँ त्यति बेला पनि मलाई तितो अनुभव भएको थियो त्यस कारणले अब यो, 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 यो यो व्यवस्था यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर पर्ने यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबुल माथिबाट टेबल तलबाट जाँडा भए पनि चुनावमा खर्च गरेको पैसाले त असुल गर्नु पऱ्यो नि त यस कारणले सरकारमा जानी समर्थन दिनपर्ने सरकारमा जान नपाए तपाईँको चाहिँ श्राप गर्ने यो जुन प्रवृत्ति छ यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो यो यसमा हामी सबै चाहिँ सिकार भएका छौँ म अब लामो कुरा गर्दिनँ दुईजना एकजना अलिक गरिब मान्छे एकजना घर खान पु दुईजना भएछन् र माछा मार्न गएछन् द्वालो दुइटैले छुने माछा मारे माछा एकै ठाउँ राखेँ माछा खास धेरै मरेन नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने, भने। तपाईँलाई पनि छाक नपुने मलाई पनि छाक नपुने यो माछा मलाई बेच्नुहोस् भनेपछि तँ चाहिँ अलि हुनी खानीले एक मोहरमा तपाईँको चा। चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई एक मोहरमा बेच्यो कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न माछा बेच्नेले के भन्दो रहेछ भने तिमी कति बेयमानी हौ त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधार लौ पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले माछा किन्नेले के भन्दो रहेछ भने माछा लगाएर खानेले म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसामा आउने मेरो कतिपय भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस् त्यो पोहोर पुसमा सबै बालवट पुगेको होइन उनान्सय प्रतिशतले समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीले के देख्नु भएको थियो तपाईँहरूले गर्नु होला भन्नुहोस् राष्ट्रिय जनमोर्चाले गरेन नि तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामोसँग गरेका थियो चिन्न छौँ हामीले जब उहाँ बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त ल भन्नुहोस् त्यसो हुनाले संसदमा भएको आफ्नो चौसठी प्रतिशत मत छवटा प्रदेशमा आफ्नो सरकार त्यसलाई बालकोटले के गर्यो छाती हात राखेर भन्नुहोस् त साथीहरू त्यो ठिक थियो त्यो भत्काउनु हुन्थ्यो त्यो गठबन्धन बन्नुको कारण के हो त्यस यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त सम्भव थियो छयालिस सालमा काङ्ग्रेस नमिसियो वा पञ्चायत फाल्न सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठा वा मैले काङ्ग्रेसले तारिफ गरेँ होइन काङ्ग्रेससित म पनि भुक्त भन्नु भुक्त भोगी छु हेर्नुहोस् है यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले गर्नु भएन यो एक वर्षभित्र नागरिकता दुइटा भएको मान्छे पासपोर्ट दुइटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन ल भन्नुहोस् अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुइटा भएर उप प्रधानमन्त्रीले गृहमन्त्री बनाउनु भएन मेरो यो व्यक्तिगत इच्छा होइन जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आथे आछआ आएन यहाँ तपाईँहरू योग्य त्यसो ते भए त्यो उधारा माछा खाल्ने भन्ने कुरा मलाई अहिले घट लागिरहेको छ तपाईँहरू त ता गतिला हो र म जस्तो गरिब चाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो भएको छ भने तपाईँहरूले के देखेर उनान्सय प्रतिशतले तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ उठाव ब्याज उठाउन पाइन्छ त्यो के गरेर सुन चोरेर भ्रष्टाचार गरेर गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि चौरासीलाई खर्च जो गर्नुपऱ्यो नि त्यही उद्देश्य हो राजनीति त्यस्तो हो र त्यसो हुनाले कुरै फालियो तपाईँहरू दिसाउनु परेन तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आधार के छ अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले त्यस्तो हो राजनीतिको चाहिँ सबैभन्दा असल लिजी राजनीति भन्ने राजनीतिलाई कसैले सुन चोर्ने कसैले सहकारी चोर्ने कसैले मिटर ब्याजी चोर्ने राजनीति नेताहरू संरक्षण नभइकन ने मिटर ब्याजीले त बदमासी गरेका छन् सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिँड्नु भएको छ हामी जोडिया छैनौँ भन्न पो भएन त म जोडिएछु स सहकारीमा मैले चाहिँ बदमासी भन्न पो भएन त्यसो हुनाले यति कुरा गरिसकेपछि उनान्सय प्रतिशतले समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ मैले स्पष्ट भन्छु मैले नेपाली कहाँलाई पनि खेलाएको छु अहिले पनि हामीलाई सङ्कट के हो भने तपाईँहरूको यो चाहिँ लुछाचुडी यो तपाईँको जुन खालको क्रियाकलाप छ यसबाट तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्रको अत्यन्त खतरा छ सजग हुँ धन्यवाद सम्मानीय सभामुख महोदय आज यस गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले विश्वासको मत छ भनी पेश गर्नु भएको प्रस्तावमा नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको जानकारी गराउन चाहन्छु सम्माननीय सभामुख महोदय आज देशले विभिन्न खाले प्रश्नको सामना गरिरहेको परिदृश्यमा नेपाली जनताले दुई हजार सात साल दुई हजार छयालिस साल दस वर्षे जनयुद्ध उन्नाइस दिने जनआन्दोलन मधेस आन्दोलन थारूहट आन्दोलन लगायतका सङ्घर्षपूर्ण राजनीतिक आन्दोलनको जगमा उभिएर यी प्रश्नहरूको जवाब दिनुपर्ने बेला आएको छ यस आधारमा हामी यस राजनीतिक दलहरूले समेत आफ्नो धरातल स्पष्ट रूपमा परिभाषित गरी नेपाली जनताको मौलिक र प्रगतिशील चेतनालाई सम्बोधन गर्न सके राजनीतिक कार्यक्रम सञ्चालन गर्नुपर्ने चुनौती पनि तपाईँ हाम हामी सम्पूर्णमा आएको छ हाम्रो लागि बोल्ने ठाउँ हाम्रो लागि बोल्ने रोस्टम यस गरिमामय संसद हो तर हाम्रो लागि बोल्नको लागि समय एकदम कम भएको महसुस मैले गरेँ मभन्दा अगाडि बोल्नुभएको माननीय राजेन्द्रजीको कुरालाई मैले एकदमै गहन रूपमा सुने बारम्बार उहाँले सानो पार्टी सानो पार्टी भन्दै गर्नु हुँदाखेरि मलाई मैले क्लास एटमा एउटा इक्जाम दिएको याद आयो एक्जाम दिँदाखेरि लङ क्वेसन अनि सर्ट क्वेसनहरू थियो मैले सर्ट क्वेसनहरू छोडेर लङ क्वेसनको मा मात्र आन्सर दिएर फर्किएको थिएँ रिजल्टको दिनमा त मेरो पास मार्क पनि आएन यदि हामीले सर्ट क्वेसनहरूलाई छोडेर लङ क्वेसन मात्र लङ क्वेसनको एन्सर मात्र दिने हो भने पक्कै पनि पास मार्क पनि आउँदैन हामी साना दल साना दल भनेर हामी सबैलाई थाहा चा, छ मात्र चार सिटको पार्टीले पनि आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिइरहेको छ यो कुरालाई उहाँले स्मरण गर्नुहुनेछ हामी नयाँ वैकल्पिक राजनीतिक दलहरू जसले नेपाली जनताहरूको नवीनतम समस्याहरूलाई बोकेर यहाँसम्म आएको छ तर हामी यो संसदीय प्रणालीले अवलम्बन गरेको व्यवस्थाप्रति प्रतिबद्ध भई राजनीतिक स्थायित्वको पक्षमा जिम्मेवार समेत रहँदै आएका छौँ आज नव उदयमान राजनीतिक दलहरूले उठाएको यावत विषयलाई राजनीतिक स्थायित्व मार्फत यस पुनर्गठित सरकारले सम्बोधन गर्न सकोस् भनी शुभेच्छा म राख्न चाहन्छु आज ठुला राजनीतिक दलहरूका अस्थिर सत्ता केन्द्रित गतिविधिले हामी साना राजनीतिक दलहरूलाई कमजोर होइन छन् सचेत र सबल बनाउँदै गइरहेको छ हामी स्पष्ट रूपमा राजनीतिक स्थायित्व मार्फत सुशासनको पक्षमा उभिएका छौँ अन्त्यमा साना राजनीतिक दलहरू सत्ता को सहारा मई जनता को ठूलो भरोसा समेत हुन भन्ने जानकारी कराने चाहिए सम्माननीय प्रधानमंत्रीजी नागरी, नागरिक नागरिक उन्मुक्ति पार्टी तर्फब विश्वास को, तर्फ को मत दी शुभकामना व्यक्त करना चाहु धन्यवाद जय नागरिक